स्वागत छ हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज तपाईहरु समक्ष ड्रोन कसरी रजिस्टर गर्ने, अनलाइन ड्रोन कसरी रजिस्ट्रेसन गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि सुरुमा हामीले गुगल खोल्ने। गुगल खोलिसकेपछि हामीले canepal.gov.nb टाइप गर्ने है। गरेपछि एउटा लिंक खुल्छ, सिभिल एभिएसन अथोरिटी अफ नेपाल यहाँ आउँछ। यसपछि हामीले यहाँ सुरुमै ड्रोन लेखेको छ, ड्रोनमा क्लिक गर्ने। गरिसकेपछि अनलाइन ड्रोन रजिस्ट्रेसनमा गर्ने। त्यसपछि हाम्रो तल क्रिएट एकाउन्टमा क्लिक गर्ने। खोलिसकेपछि हामीले इन्डिभिजुअल हो कि कम्पनी, हामीले प्राइभेट गर्ने भइसकेपछि इन्डिभिजुअलमा गरौँ। ओनरको नेम राखौँ, ओनर नेम युवराज अधिकारी भयो। अनि तल पासपोर्ट र सिटिजनशिप नम्बर भनेको 4 भयो। डेट अफ बर्थ यताबाट हामीले डेट अफ बर्थ लाग्न चाहिन्छ। डेट अफ बर्थ भनेको डेट अफ बर्थ भयो। अनि फोन नम्बर भनेको 9846365892 यसरी गरौँ। युजर नेम भनेको इमेल YBR अधिकारी @gmail.com। पासपोर्ट राखौँ। यसरी हामीले टाइप गरेपछि नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि सेभ र नेभर गरौँ है। त्यसै हाम्रो कन्ट्री नेपाल भयो। स्टेट छ भने गण्डकी प्रदेश भयो। त्यसपछि डिस्ट्रिक्ट स्याङ्जा भयो। म्युनिसिपालिटी भनेको हरिनास नम्बर 1 यो भइसकेपछि स्टेट गण्डकी हरिनास नेक्स्ट गरियो है। नेक्स्ट गरेपछि हामीले हाम्रो फोटो अपलोड गर्नुपर्ने हुन्छ। हामीले फोटो चाहिँ ड्रोन रजिस्ट्रेसन भित्र यसरी मैले फोटो रजिस्ट्रेसन राखिसकेको छु। अनि अपलोड सिटिजनशिप विथ बोथ साइड अनि हामीले नागरिकताको बोथ साइड सबमिट गर्ने। सबमिट भयो। सबमिट गरिसकेपछि हामीले यसरी अनि त्यसपछि हामीले पासपोर्ट हानिसकेपछि लगइन भयो है। हाम्रो पेन्डिङमा चाहिँ यो स्याम्पल देखाउँछ अनि रिजेक्टेडमा यो देखाउँछ, एप्रुभमा एक्सपायर्डमा यसरी हाम्रो यो माथि देखाउने गर्छ। तपाईको रजिस्टर कसरी गर्ने भन्नेमा चाहिँ हामी जाउँ। म्यानुफ्याक्चरिङ भनेको चाहिँ डिजे हो हाम्रो। मोडल चाहिँ म्याभिक एयर 2 हो। सिरियल नम्बर चाहिँ नर्मल्ली यही हो मेरो है। अनि म्यानुफ्याक्चर इयर भनेको चाहिँ हामीले सर्च गर्न सकिन्छ। सर्च गरेपछि हाम्रो 2020 मा हो। हामीले यहाँ चाहिँ 2020 राख्ने। ड्रोन टाइप भनेको हाम्रो चाहिँ मल्टी रोटर हो, किनभने हाम्रो 4वटा फ्यान माथि चाहिँ 4वटा फ्यान हाम्रो छ है। त्यसको चाहिँ हाम्रो मल्टी रोटर हुन्छ। पेलोड क्षमता हाम्रो चाहिँ 500 ग्राम हो। अनि हामीले गुगलमा गएर पेलोड क्षमता पेलोड भनेर हान्ने अनि हामीले गुगलमा आउँछ। टोटल टेक अफ वेट भनेको चाहिँ हाम्रो तपाईको इन केजीमा भनेको 0.557 हो। वेट चाहिँ कलर चाहिँ हाम्रो सिल्भर छ। अनि हाम्रो चाहिँ कुनबाट हामीले किनेको भनेर हाम्रो बिलको माथिपट्टि देखाउँछ। हाम्रो बिलको भनेको रजिस्ट्रेसन ड्रोन भनेको हाम्रो देखाउँछ। हाम्रो यसरी बिलको माथिपट्टि देखाउँछ। त्यसपछि हाम्रो अनि हामीले क्लिक गरेपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि हामीले अपलोड सिरियल नम्बर सिरियल नम्बर सोइङ ड्रोन इमेज हामीले त्यसमा हामीले इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो के हुनुपर्छ भने ड्रोनको फोटो, सिरियल नम्बर हाम्रो यो साइडमा ड्रोन प्लस यो पछाडिको सिरियल नम्बर देखिएको यो भयो। अनि त्यसपछि हाम्रो सिटिजनशिप भयो। अनि त्यसपछि हाम्रो ड्रोनको बिल भयो। अनि त्यसपछि हाम्रो एउटा लेटर पनि क्रिएट गर्नुपर्छ। मैले चाहिँ श्रीमान कार्यालय प्रमुखज्यू सिभिल एभिएसन अथोरिटी अफ नेपाल फ्लाइट सेफ्टी स्ट्यान्डर्ड डिपार्टमेन्ट
बर्मल काठमाडौँ नेपाल। विषय ड्रोन दर्ता गर्ने बारे। मैले चाहिँ 12 महिना 16 गते चाहिँ एप्लाई गरे हो। अनि महोदय, उपरोक्त सम्बन्धमा मसँग रहेको मेरो निजी ड्रोन निजी प्रयोजन र मेरो व्यवसाय मोती फोटो स्टुडियो 5 नम्बरमा विवाह र डकुमेन्ट्री बनाउनको लागि प्रयोग हुने भएकाले यस ड्रोन मोडल DJI Mavic Air 2 र सिरियल नम्बर लाई दर्ता गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। निवेदक युवराज अधिकारी। यो मोडलले चाहिँ तपाईँले एउटा आफ्नो एउटा लेटर बनाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो अर्को भनेको मेनुअल। हामी चाहिँ गुगलबाट सर्च गरेर स्क्रिनसट गरेर यसरी हामीले मेनुअल भनेको हाम्रो के छ त, हाम्रो यसको चाहिँ DJI Mavic Air 2 को हामीले यो साइटबाट डाउनलोड गर्न सकिन्छ, नै भने स्क्रिनसट गरेर पनि हामीले यसरी राख्न सकिन्छ यसको मेनुअल हाम्रो। अनि अर्को फोटो, हाम्रो चाहिँ रिक्वायरमेन्ट भनेको मेनुअल भयो, PP फोटो, लेटर, ड्रोनको सिरियल नम्बर, अनि बिल नम्बर, सिटिजनसिप। हाम्रो यो मात्रै राख्दा पनि हुन्छ, नत्र भने ड्रोन र साइटको बुझिने उसमा यसरी राख्दा पनि हुन्छ है। अनि अर्को हाम्रो इम्पोर्टेन्ट के हुन्छ भने यो बिलमा चाहिँ सिरियल नम्बर बिलमै लेखेको हुनुपर्ने हुन्छ। मेरो बिचमा चाहिँ पहिलो भिडियो सुरुमा चाहिँ यो सिरियल नम्बर नलेखेको भएर चाहिँ मेरो ड्रोन रजिस्टरको रिजेक्ट भएको थियो है। यति हामीले रेडी गरिसकेपछि हामीले सिरियल नम्बर सोइङ भने पछाडि ड्रोनमा जाने, यसरी हामीले अपलोड गर्ने। अपलोड गरेपछि अपलोड पर्चेस बिल भनेको हाम्रो बिल भयो विथ यो सिरियल नम्बर सहित। अनि लेटर भनेको हाम्रो लेटर भयो ओपन गर्ने। अनि मेनुअल भनेको हाम्रो यो छ, यसलाई गर्ने सेन्ड फर एप्रुभल। अनि इन्सुरेन्स भनेको हाम्रो मस्ट अपलोड इन्सुरेन्स डकुमेन्ट इफ ड्रोन वेट 2 kg। हाम्रो चाहिँ छैन, ड्रोन 2 kg नभइसके पछाडि 500 ग्राम भनेपछि हामीलाई चाहिँ द्याट्स नट इम्पोर्टेन्ट, यो चाहिँ इम्पोर्टेन्ट छैन, हामीले यो चाहिँ राख्नुपर्ने छैन है। त्यसपछि हामीले सेन्ड फर एप्रुभलमा हामीले सेन्ड गर्न सकिन्छ। सेन्ड गरिसकेपछि हाम्रो म्याक्स केबी भनेको चाहिँ हाम्रो यो 300 kb भन्दा म्याक्स हुँदैन, यसरी हामीले सेन्ड गर्न सकिन्छ। यसरी सेन्ड फर एप्रुभ गरिसके पछाडि हाम्रो चाहिँ सक्सेस देखाउँछ। सक्सेस देखाइसकेपछि हाम्रो पेन्डिङ ड्रोनमा यसरी हाम्रो स्ट्याटसमा पेन्डिङ भनेर देखाएको हुन्छ। मैले 16 गते एप्रुभ गरेको थिएँ भने त्यसपछि हाम्रो एप्रुभ ड्रोनमा आउँछ है। ड्रोनमा चाहिँ हाम्रो यसरी मल्टी राउटर अनि सिल्भर यसरी आउँछ। अनि हाम्रो सेकेन्डरी चाहिँ हाम्रो जिमेलमा पनि आउँछ। रिजेक्टेड भयो, कसरी रिजेक्ट भयो भनेर यहाँ चाहिँ हाम्रो एक्सनमा देखाउँछ। मेरो चाहिँ बिचमा चाहिँ सिरियल नम्बर नभएको कारणले बिचमा रिजेक्ट भएको थियो। अनि रिजेक्ट भए पछाडि मैले चाहिँ बिहिबार एप्लाई गरेँ, बिहिबारको शुक्रबार दिउँसो चाहिँ रिजेक्ट भयो। त्यसपछि सन्डे चाहिँ बिदा नै थियो। सोमबार चाहिँ मेरो भेरिफाइड भयो। अनि मङ्गलबार चाहिँ बल्ल मेरो आज लाइसेन्स आयो है। यसरी हाम्रो चाहिँ ड्रोन रजिस्ट्रेसन भनेर यसरी आउँछ। डियर ड्रोन ओनर, योर एप्लिकेसन रिक्वेस्ट फर ड्रोन रजिस्ट्रेसन हैज बीन एप्रुव्ड। प्लिज भिजिट फ्लाइट सेफ्टी स्ट्यान्डर्ड डिपार्टमेन्ट स्क्यान सिनामङ्गल काठमाडौँ टु कलेक्ट ड्रोन रजिस्ट्रेसन सर्टिफिकेट। थ्याङ्क यू। अनि यसरी हाम्रो चाहिँ मेल आउँछ। हाम्रो यसको लागि चाहिँ $11.3 चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ रजिस्टरको लागि। रजिस्टर गर्दाखेरि हामीले त्यो चाहिँ वहाँ गएर पे गर्नुपर्ने हुन्छ। मैले बिचमा पनि कुरा गरेको थिएँ, म यहाँ पोखराबाट भएको कारणले गर्दाखेरि उहाँ लिन जान के हुन्छ सर भनेर मैले कन्ट्याक्ट गरेको थिएँ। कन्ट्याक्ट गर्दा चाहिँ सरले जो जाँदा पनि हुन्छ र त्यो बेलामा चाहिँ जुन बेलाको भ्यालुएसन हुन्छ डलरको भ्यालुएसन, त्यही भ्यालुएसनमा $11.3 चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने रहेछ। यसरी हामीले पेमेन्ट के अरे ड्रोनको हामीले रजिस्टर गर्न सकिन्छ है। हामीले लिन चाहिँ हामी वहाँ सिनामङ्गल काठमाडौँ नै जानुपर्ने हुन्छ। एप्लाई चाहिँ यसरी गर्न सकिन्छ। हाम्रो सम्पूर्ण कामहरू चाहिँ यहीँबाट गर्न सकिन्छ। यसरी हाम्रो एप्रुभ चाहिँ मेरो चाहिँ कहिले एप्रुभ भयो भने सिल्भर भनेको ड्रोन टाइप भयो, इस्यु भनेको मार्च 31 मा भयो। आज मार्च 31 भनेको आज मेरो आजै एप्रुभ भएको थियो भने यो महिना लास्टमा, किनभने मैले एप्लाई गरेकोबाट त्यसबाट हुनुहुन्छ। आज अप्रिल 5 हो, आज नै हो मेरो एप्रुभ भनेर म्यासेज आएको। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यस्तै रोचक भिडियोहरू जुन वेडिङ फोटोग्राफर भिडियोग्राफर नर्मल्ली युजेबल हुने कुराहरू चाहिँ मैले तपाईँलाई सक्दो आफूले जानेको कुराहरू सेयर गर्ने नै छु है। अब नेक्स्ट भिडियोमा चाहिँ ड्रोनको उडाउने तरिकाहरू हैन, यसका नियमहरू हैन, अब हामीले लिन पर्ने पर्मिसनहरू
हैन यो बारेमा तपाईलाई मैले सुकाउने नै छु हस्त धन्यवाद वेलकम टु फ्लाइट सेफ्टी स्ट्यान्डर्ड डिपार्टमेन्ट सबैलाई फ्लाइट हेलो सर नमस्कार नमस्ते सुन्नु सर हाम्रो यो ड्रोन रजिस्ट्रेसनको एप्रुभ भएछ हैन अनि यो लिन हामी वहाँ काठमाडौँ नै आउनुपर्ने है सिनेमा हामी म पोखरा हो सर ए कुन हो तपाईको मेरो युवराज अधिकारी ए भर्खरै हेरेको थिएँ मैले हजुर डिजे म्याभिगेयर 2 त्यो चाहिँ लिन आउनुपर्ने कि म 2-3 दिन वहाँ काठमाडौँ वेट गरेँ अनि त्यसपछि म हिजो अस्ति मात्र आएको यता हिजो मात्र आएको यता हजुर अनि त्यसको लागि फेरि आउनु पर्यो कसो गर्ने होला ए अनि किन हिजै मात्रै जानु भएको त एक दिन बसेको हुन्छ नि त लिएर मैले हिजो फोन गरेको थिएँ तपाईँलाई अनि भेरिफाइड भनेर भने अब 2-3 दिन चाहिँ तपाईँको 2 दिन जति चाहिँ के अरे तपाईँको हेरेर उ गर्नुपर्ने हुन्छ अनि फेरि रिजेक्ट पनि हुनसक्छ भेरिफाई भएर मात्रै हुँदैन भन्नुभएको थियो हिजो सम्पर्क भएको थियो नि त हजुरसँग मसँग कि अर्कै सरसँग अर्को एउटा नम्बर थियो सर ठिकै छ केही छैन होइन तपाईँको भेरिफाइड भएको छ मैले सबै डकुमेन्टहरू चेक गरेँ मिलेको छ कि हजुर सर अनि आएर अब जहिले लिएर जाँदा पनि भने तपाईँको अनि पैसा चाहिँ $11.3 तिर्नुपर्छ है यसको $11.3 त्यो भनेको जुन दिन तपाईँ लिनुहुन्छ नि त्यो दिनको रेट अनुसारको यो दस्तुर हो क्या सर्टिफिकेट दिएको दस्तुर हो ए हुन्छ अनि त्यो अरू कसैलाई पठाउँदा नि हुन्छ कि जति अनि त्यसको लागि के डिटेल्स के पठाउनु पर्छ मैले यहाँबाट कसलाई दिएको भनेर त्यही त नि भन्नाले अब फलानाको ड्रोनको सर्टिफिकेट लिन आएको म फलाना हो ढिस्का हुँ भनेर दिनु ए हुन्छ है हुन्छ सर थ्याङ्क यू है त हस् हुन्छ ओके ल